और नहीं तो काम तो हम यहाँ कंटिन्यू करूंगा क्योंकि एक महीने से आप परसों तो ठीक है परसों आ जाइए आप परसों आ जाइए हम परसों अमीन साहब पे बुला लेंगे आप अपने आप चले जाइए ठीक है लेकिन काम ये आप ऐसे आकर के फोर्सफुली मत कीजिए प्लीज क्योंकि फिर आप ऐसे कीजिए। अंततः नेपाल सरकार को गुण लिने देखेर भारत तर्सियो। नेपालको प्रत्येक सिमानामा तारबार लगाउन सरकारले दियो यस्तो आदेश। आजैबाट कारण हुने गरी सशस्त्र प्रहरी बल फिल्डमा उत्रियो। नेपालका पूर्वमा टिस्टा र पश्चिममा काँगडा सम्मको भूभागमा सशस्त्र प्रहरी बलले यसरी गस्ती गर्दै। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकबिन, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकको बेल आइकन दबाई हामीसँग जोड्नुहोला। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। दर्शकबिन, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानल बनाइ हुनुहुन्छ भने एक सब्सक्राइब अनि एक लाइक गरेर जोडिनुहोला र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो सारा नेपालीसम्म पुऱ्याइदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल सरकारले भारतसँग काँडेतार लगाएर ठिक गर्यो भने उसले यस देख्नुहोला, ठिक गरेन जे थियो ठिकै थियो भने उसले नलेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेपाल भारत सिमानामा तारबार लगाउनु पर्ने माग जोडतोडले उठाएका छन्। नेपाल र भारत बीच खुला सिमानाकै कारण भारतप्रतिको नकारात्मक दृष्टिकोण नेपालतर्फ पर्न थालेको बताउँदै सशस्त्र प्रहरी बलले दिन गस्ती समेत गरेको बताइएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा स्थायी कमिटी सदस्यहरूले सीमा नियमन मात्र होइन सिल गर्नुपर्ने धारणा समेत राखेका छन्। बैठकको सुरुमै परराष्ट्र मन्त्रालयले नेपाल भारत सीमा विवादको ऐतिहासिक तथ्यसहितको आफ्नो धारणा समेत राखेको थियो। नेपालले कूटनीतिक सम्वाद मार्फत नै अतिक्रमित भूमि फिर्ता गर्न पहल गरिरहेको तर अहिलेसम्म भारत वार्ताका लागि सकारात्मक नदेखिएको उनले बताएका छन्। यद्यपि भारत वार्तामा बस्न तयार हुने र कूटनीतिक सम्वाद मार्फत नै समस्या समाधान हुने हो भने सरकारले नै यस्तो विश्वास लिने हो भने नेपाल र भारतको सम्बन्ध जस्तो पहिला थियो त्यस्तै हुन सक्ने बताइएको छ। उनले भने नेपाल भारत वार्तामा आउनुपर्छ र भारतले वार्ता गर्न मान्नुपर्छ र हाम्रो विश्वास छ भारतले छिटै मान्छ उनले प्रश्न पारेका छन्। बैठकमा नेताहरूले भने नेपाल भारत सीमा सिल गरेर तारबार लगाउनु पर्ने र नेपालतर्फबाट भारत जान पनि अनुमति लिनुपर्ने र अनुमति लिएर भारतबाट नेपाल आउनुपर्ने नियम राख्नुपर्ने उनीहरूले बताएका छन्। स्थायी कमिटी सदस्यहरू देव गुरुङ, लीलामणि पोखरेल, पम्फा भूषाल, अमृत बोहरा लगायतले तारबार लगाएर सिल गर्नुपर्ने समेत बताएका छन्। यति बेला अवसर छ सुरक्षाका लागि सशस्त्र प्रहरी बल परिचालन भइरहेको छ, अब यसलाई निरन्तरता दिएर सीमामा नियमन गरौँ। नेता पोखरेली अनलाइन खबरसँग भने हामी जाने कता हो भन्दै सिलतिर भनिरहेका छन्। थोरीका जनता आफैले 4 किलोमिटर सीमामा तारबार लगाएको उल्लेख गर्दै पोखरेलले भने अतिक्रमित भूभागलाई रोक्न अब सिल गर्नुपर्ने र जनताले पनि यसमा साथ दिनुपर्ने बताएका छन्। आफूसहितका नेताहरूले बोर्डर आउटपोस्ट बिओपीलाई सुरक्षा बल बनाउनुपर्ने, आगमनका लागि कच्ची नै भए पनि सडक बनाउनुपर्ने धारणा राखेको उनले बताएका छन्। नेकपाका नेताहरूले सीमा क्षेत्रको जनताका लागि विशेष सुविधाको प्याकेज ल्याउन समेत सरकारलाई माग गरेका छन्। सीमा सिलको सट्टा नियमन र नियन्त्रण गर्नुपर्ने बताउँदै सीमा खुला राख्नुपर्छ भन्ने होइन तर आउजाउका लागि निश्चित बिन्दु तोकेर नियमन र नियन्त्रण गर्नुपर्छ, अन्यत्र तारबार गर्न र पर्खाल लगाउनुपर्ने हामीले माग उठाइरहेका छौँ, सरकारको तर्फबाट यस्तो प्रतिक्रिया आएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले नेपाल भारत सीमा समस्या 3 खालको भएको विश्लेषण समेत गरेका छन्। पहिलो रणनीतिक महत्त्वको भूमि लिप्याथुरा कालापानी लिपु एक क्षेत्र भारतले नै कब्जा गरेको हो। दोस्रो, भारतको हेपाहा प्रवृत्तिका कारण सुस्ता लगायतका क्षेत्रमा नेपाली भूमि अतिक्रमणमा परेको छ। तेस्रो, फक्स बााउन्ड्री सिद्धान्तले पनि सीमा समस्यामा परेको उनले बताएका छन्। भारतीय अतिक्रमण गरेको भूमि फिर्ता ल्याउन कूटनीतिक सम्वाद गर्नुपर्ने उनको जोड छ। अहिले हामीले कसैलाई पनि उत्तेजित पार्ने काम नगरौँ उनले भने, वार्ताका लागि निरन्तर प्रयास गर्नुपर्छ। यदि वार्ताका लागि नमाने गृहमन्त्री रवि लामिछाने सहितको टोलीले
भारतलाई सुताउने यही नेपालको भूभागमा नै भारतीयको खुट्टा समेत टेक्न नदिने चेतावनी समेत दिएको छ। साथै इतिहासको समीक्षाका नाममा राष्ट्रिय एकता कमजोर पार्ने पार्न नहुने उनले बताएका छन्। भारतीय अतिक्रमण गरेको भूमि फिर्ता ल्याउन सबै एक भएको भन्दै उनले इतिहासमा कमी कमजोरी भएन भन्ने होइन, तर सुगौली सन्धिपछि कुनै शासकले सम्झौता गरेर नेपाली भूमि भारतलाई भने नदिएको बताएका छन्। उनले 2015 लिपुलेखबारे भएको सम्झौताबारे चिनसँग वार्ता गर्नुपर्ने समेत बताएका छन्। भारतले समेत विवादित भूमि भनेर स्वीकार गरेको तथा त्रिदेशीय बिन्दु समेत तय नभइसकेको यथार्थलाई बिर्सिएर चीन र भारतले लिपुलेखलाई त्रिपक्षीय व्यापारिक मार्ग बनाउने सहमति गर्नु गलत भएको श्रेष्ठले एक स्थायी कमिटी सदस्यले जाकिर गर्दै उनले बताएका छन्। बैठकमा अन्य पूर्वशाली नेताहरू पूर्व संसार मन्त्री गोकुल बास्कोटा भारतीय दूतावास गएको विषय पनि उठाएका छन्। अनौपचारिक संवादका लागि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भनेर तर भ्रष्टाचारको आरोपमा मन्त्रीबाट राजीनामा दिएका व्यक्तिलाई दूतावास पठाउनु आपत्तिजनक भएको पनि उनले बताएका छन्। नेपाल र भारत बीच सीमा समस्या सयौँ वर्षदेखि पुरानो भने होइन कैयौँ वर्षदेखि पुरानो हो, तर यस विषयलाई समस्या समाधानको निर्ख्युल गर्नका लागि निशुल्क खोज्ने हो भने समस्या समाधान हुन सक्छ विज्ञहरूको सुझाव छ। विज्ञहरूले भनेका छन् नेपालमा नै व्यक्तिले लगाएको काँडेतार कतिको प्रभावकारी छ। यदि व्यक्तिले नै काँडेतार लगाउन सक्छ भने देशले किन सक्दैन। थोरीका जनताहरूले आफैले 4 किलोमिटरभन्दा बढी सीमा क्षेत्रमा तारबार लगाइसकेका छन्। नेपाल सरकारले पनि यस विषयमा चासो भने दिइरहेको छ। नेपालका प्रत्येक सिमानामा तारबार लगाउन सके भारतबाट हुने चोरी निकासी घुसपेट जस्ता नकारात्मक क्रियाकलापहरूको अन्त्य गर्न सकिने पनि नेपाल सरकारले जानकारी दिएको छ। नेपाल सरकारका अनुसार नेपाल र भारतबीच खुला सिमानाकै कारण यस्ता गतिविधिहरू बढ्दै गएको पनि बताइएको छ। नेपालका पिल्लर नै रातारात सार्ने खालका प्रवृत्ति भारतले देखाउन थालेपछि नेपाल र भारतबीच सम्पूर्ण सीमा समस्या समाधान गर्न तारबार नै लगाउनुपर्ने र आर्मी परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएको पनि बताइएको छ। आर्मीले अत्याधुनिक हात हतियारसहित सिमानामा सुरक्षा गर्न तैनात भए भारत पनि केही पछि हट्न सक्ने सुरक्षाविदहरूको आकलन छ। भारत आफूभन्दा निकै शक्तिशाली भए पनि देशको सुरक्षा तथा सुरक्षा चुनौतीको मामिलामा अन्य देशहरूलाई थिचोमिचो गर्न नपाइने सिद्धान्त अन्तर्राष्ट्रिय कानुनमा रहेको छ। कृषिबिन्द आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको भाग्य पल शुभ रहोस्। नमस्कार।